त्यो विशेष समयमा राख्नु होला, कुनै नियम आकर्षित भएको छैन। म बस्नलाई गर्छु। अहिले बसौँ मानिने अब अहिले बसौँ। सम्माननीय अध्यक्ष महोदय, अब 1-2 मिनट म अर्को विषय उठाउन चाहन्छु। म यो बहुत सन्तुलित भाषामा तर अत्यन्त गम्भीर, यदि सत्ताधारी पार्टीको गलत निर्णयको कारणले यदि यो मुलुक राजनीतिक दुर्घटनातिर जान खोज्यो भने त्यति बेला लोकतन्त्रको लागि लडेको एउटा सिपाहीको नाताले जुन भाषा प्रयोग गर्नुपर्ने हुन्छ र जुन अन्तर्वस्तु व्यक्त गर्नुपर्ने हुन्छ त्यो हैसियत त्यो हदसम्म पनि नेपाली काङ्ग्रेस संसदीय दल जान्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। विषय भनेको वैवाहिक अङ्गीकृत नागरिकताको बारेमा। म 2054 सालमा लोकेन्द्र बहादुर चन्द र नेकपा एमालेको संयुक्त सरकार हुँदाखेरि त्यति बेला पनि यो विषयमा लामो समय काम गरेको मान्छे र त्यस पछाडि अहिले भर्खरै संविधान निर्माण कालमा दोस्रो संविधान सभाको कालमा संविधान निर्माण भइराखेको बखत संविधान मसौदा समितिको म त्यो मान्छे हुँ जो संविधान मसौदा समिति अन्तर्गत परिभाषा र नागरिकता उपसमिति थियो। त्यो उपसमितिको संयोजकको नाताले मैले यो विषयलाई निरन्तर हेरेको मान्छे र यो विषयसँग खेलेको मान्छे हुँ। मलाई अत्यन्त दुःख लाग्छ कि नेकपा जस्तो एउटा परिपक्व नेताहरूको पार्टी लामो समयदेखि नेपालको राजनीतिक आन्दोलनमा र विभिन्न खाले परिवर्तनहरूमा नेतृत्वमा साझेदारी राखेको पार्टीको सचिवालयले वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा जे निर्णय गर्यो, म यो बहुत सन्तुलित भाषामा तर अत्यन्त गम्भीर ढङ्गले म के भन्न चाहन्छु भने तपाईहरूको त्यो निर्णय जसको असर राज्य व्यवस्था र सुशासन समितिमा पर्यो र प्रतिनिधि सभाको त्यो सम्बन्धित समितिले पास गर्यो। अब त्यो प्रक्रियामा आएको छ, प्रतिनिधि सभामा छलफल होला, पछि हामी कहाँ पनि आउला। म पहिलो मेरो गम्भीर ध्यानाकर्षण, बहुत गम्भीर ध्यानाकर्षण के गर्न चाहन्छु भने तपाईहरूले अत्यन्त अदूरदर्शी, अत्यन्त अपरिपक्व यो मुलुकमा साम्प्रदायिक दङ्गा भड्काउने र प्रकारान्तरले यो मुलुकलाई विभाजनतिर लैजाने र आजसम्म नेपालको परराष्ट्र नीति आम रूपमा हामी दुवै छिमेकी मुलुकहरूसँग राम्रो सम्बन्ध राख्ने तर विभिन्न कारणले भारतसँग हाम्रो विशेष सम्बन्ध छ भन्ने कुरा भन्दै जाने, तर नेपालको कम्युनिस्ट आन्दोलनले नै आजसम्म हामी समदूरीको सिद्धान्तमा जान्छौँ भनेर तपाईँहरू भन्दै आउनुभयो। तर तपाईँहरूका 2 वर्षदेखिको यो 2.5 वर्षको क्रियाकलाप हेर्दाखेरि तपाईँहरू समदूरीको सिद्धान्तमा पनि रहनु भएन। तपाईँहरूको फरेन पोलिसी एक पाखे भयो। एउटा छिमेकीतिर तपाईँहरू लग्दै हुनुहुन्छ यो मुलुकलाई। तपाईँको पार्टीले लगोस्, हामीलाई भन्नु केही छैन, नेपाली काङ्ग्रेसलाई भन्नु केही छैन। तपाईँ 50 चोटि मिटिङ गर्नुहोस् चिनिया कम्युनिस्ट पार्टीसँग, हामीलाई भन्नु केही छैन। तर यो राष्ट्र चाहिँ समदूरीकै सिद्धान्तमा जानुपर्छ। यो राष्ट्र चीन र भारत दुवैसँग मित्रताको सम्बन्ध राख्नुपर्छ। दुवैलाई कसैलाई अगाडि कसैलाई पछाडि गर्नु हुँदैन भन्ने सिद्धान्त नै सही सिद्धान्त हो। किनभने हाम्रो जियो पोलिटिक्स नै यस्तो छ, हाम्रो भूगोल नै यस्तो छ, हाम्रो यो अवस्थिति नै यस्तो छ, लोकेसन नै यस्तो छ। तर आज त्यतातिर सत्ताधारी पार्टीको निर्णयले गर्दाखेरि आज हाम्रो जुन एउटा इस्ट्याब्लिस्ड जन्मकालदेखिको म भन्छु 7 साल पछि कमसेकम जुन फरेन पोलिसीको हाम्रो फाउन्डेसन छ, त्यो फाउन्डेसनमाथि तपाईँ सत्ताधारी पार्टीले एक पछि अर्को प्रहार गर्दै लगेको छ। यो मेसेज दुनियाँमा गएको छ। अब हामी चिनिया क्याम्पमा गयौँ भन्ने मेसेज गएको छ। के यो ठिक भइराखेको छ? यसले के यो मुलुकको डेमोक्रेसीलाई बलियो गर्छ? यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो गर्छ? के यसले जे हाम्रो आन्तरिक राष्ट्रवाद छ त्यसलाई बलियो गर्छ? म त्यो निर्णयमा कुनै देख्दिनँ। 7 वर्षपछि नागरिकता, वैवाहिक अङ्गीकृत नागरिकता लिने, 7 वर्षसम्म कुनै प्रमाणपत्र लिएर बस्ने के आधारमा? एउटा कुरा हेर्नुहोस्, म बहुत सम्मान साथ आदर भावले नेकपाका केन्द्रीय नेतृत्वलाई म आगाह गर्न चाहन्छु। पोलिटिक्स भनेको माइन्डले चल्छ, दिमागले चल्छ, तर कल्चरल रिलेसन, सांस्कृतिक सम्बन्ध भनेको हार्ट टु हार्ट हुन्छ, हृदयको सम्बन्ध हो त्यो।
हार्टको सम्बन्ध हो त्यो। कसैको कल्चरमाथि आक्रमण गर्ने तपाईँलाई कुनै अधिकार छैन। नेकपाको नेतृत्वले यो तपाईँ के एउटै त्यसको पछाडिको जे प्रचार भएको छ अहिलेसम्म कम्युनिस्ट आन्दोलनभित्रको बहस, आन्तरिक बहस र कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले जे बाहिर कुरा ल्याएको छ त्यसको एउटै मकसद के बुझिया छ भनेर के उहाँहरूले व्याख्या गर्दै हुनुहुन्छ भने बिहार र युपीमा नेपालका मधेसीहरूको सम्बन्धले गर्दाखेरि उताबाट आउने बुहारीहरूले नेपालको राष्ट्रियता खतरामा जान्छ। त्यसकारण नेपालको राष्ट्रियतालाई बचाउनको निमित्त बिहार र युपीसँगको जुन मधेसीहरूको वैवाहिक सम्बन्ध छ त्यसलाई प्रकारान्तरले बिस्तारै बिस्तारै तर योजनाबद्ध व्यवस्थित ढङ्गले फाड्नुपर्छ, तोड्नुपर्छ, समाप्त गर्नुपर्छ भन्ने नेकपाको मानसिकता हो। के यो रियालिटी हो त सम्माननीय अध्यक्ष महोदय? यो तोडे टुट्ने सम्बन्ध हो यो कुनै पार्टीले, कम्युनिस्ट पार्टीले, काङ्ग्रेस पार्टीले, कुनै पनि पार्टीले नेपाल र भारतको सम्बन्ध स्थापना गरेको विषय होइन। यो शताब्दीदेखि नेपाल र भारतको जनताले इतिहासले संस्कृतिले स्थापना गरेको सम्बन्ध हो यो। यसलाई तोड्न सकिँदैन। प्रवृत्ति त छ अहिले बिहाबारीहरू पहिलाको भन्दा आफै कम हुँदै गइराखेको छ। म आफै चाहिँ अन्तर्जातीय बिहा गरेको मान्छे हुँ। मेरा छोराछोरीहरू आफै चाहिँ कसैले कोही पनि इन्डियामा बिहा गरेका छैन। आफै यो प्रक्रियामा जाँदैछ। एउटा अवस्था आउँछ जब बिहाबारी आन्तरिक विवाहबारी हुन्छ। तर तपाईँहरू जुन बाई फोर्स भारतसँगको सम्बन्धलाई कट गर्ने भन्ने मानसिकता पालेर र चिनियाको झोलामा नेपाललाई लैजाने भन्ने मानसिकता पालेर पुरानो आइडियोलोजी, क्लासिकल आइडियोलोजीको आधारमा जुन काम गर्दै हुनुहुन्छ त्यसले चाहिँ मलाई यति मात्रै म भन्छु, भोलि राजनीतिक दुर्घटना भयो भने हामीसँगै हामी मिलेरै भोलि जेल जानुपर्ने हुन्छ। हिजो पनि हामी सँगै जेलमा थियौँ र भोलि म त्यो पोलिटिकल एक्सिडेन्ट म यो कुरा रेकर्ड गराउन चाहन्छु सम्माननीय अध्यक्ष महोदय। हिजोदेखि वीरगन्जदेखि राजविराजसम्म जुन जुलुस निस्किरहेको छ र नेपाली काङ्ग्रेस जस्तो पार्टी, अन्य मधेसवादी पार्टीहरू र नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई तपाईँहरू यसरी हेप्ने के? नेपाली तपाईँ प्रचण्डजीले मलाई भन्नुभएको कुरा यही गरिमामय सदनमा मैले एकचोटि सुनाएको थिएँ। नेपाली काङ्ग्रेसलाई हेपेर, मधेसवादी दलहरूलाई हेपेर तपाईँ एक्लै यो मुलुकले सञ्चालन गर्ने सम्भव छ? त्यो पोलिटिकल एक्सिडेन्ट हुन्छ यो मुलुकमा। सहमति नतोड्नुहोस्। 58 वर्षदेखिको 2020 को नागरिकता ऐन 2063 मा आउँदाखेरि संविधान बनाउने बेलामा त्यो सहमतिको दस्तावेज हो। मधेसवादी दल, नेपाली काङ्ग्रेस, तत्कालीन नेकपा एमाले र माओवादी मिलेर हामी नेसनल कन्सेन्ससको आधारमा संविधानको अन्तरिम संविधान 2063 बनाएका छौँ, के अरे रचना गरेका थियौँ र त्यसको त्यो नागरिकताको धारा सहमतिको धारा हो। अहिलेको संविधान, वर्तमान संविधानमा पनि नागरिकता सम्बन्धी जुन व्यवस्था छ त्यसको 11 को 6 ले जे व्याख्या गरेका छ त्यो एउटा सहमतिको व्याख्या हो। त्यसलाई चाहिँ उल्टाउन पाइन्छ? कन्स्टिट्युसनली असंवैधानिक रूपमा त्यो काम एउटा गलत भइराखेकै छ, त्यसलाई अदालतले हेर्ला। तर म पोलिटिकली भन्दैछु आज तपाईँहरू गलत बाटोमा जाँदै हुनुहुन्छ। सम्माननीय अध्यक्ष महोदय, म यहाँ मार्फत म सत्ताधारी पार्टीका आदरणीय नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई लाग्दो हो अब नयाँ जनवादी क्रान्तिको बेला आइसक्यो, अब चिनिया मोडेलको समाजवाद स्थापना गर्ने बेला आइसक्यो, अब संविधान मारो, भड्खालोमा जाऊ नेपालको संविधान, जेसुकै होस्। तपाईँहरूको त्यो निर्णय मोस्ट एक्सट्रिमिस्ट, उग्रवामपन्थी, मैले अस्ति पनि त्यो किताब लेफ्ट विङ कम्युनिजम एन्ड इन्फेन्टाइल डिजअर्डरको कुरा मैले गरेका थिएँ। उग्रवामपन्थी कम्युनिस्ट एक बाल रोग। तपाईँहरू त्यो उग्रवादमा फस्दै हुनुहुन्छ। तपाईँहरू त्यो एकदम अत्यन्त अपरिपक्व बाटोमा तपाईँहरू जाँदै हुनुहुन्छ। यो मुलुक पोलिटिकल दुर्घटनातिर जाँदैछ। त्यतातिर तपाईँ धकेल्ने काम, मुलुकमा आगो लगाउने काम, काङ्ग्रेस र अन्य सबै पार्टीहरूसँग भिड्ने काम र मुलुकलाई द्वन्द्व निप्नाएर सामन्तवादीहरूलाई र फेरि हिरोका फोर्सेसहरूलाई मलजल गर्ने काम तपाईँहरू नगर्नुहोस्। यो गर्दै हुनुहुन्छ। यो पोलिटिकल कुरा म मात्रै तपाईँहरूको बिचमा राखेँ। जे काम गर्दै हुनुहुन्छ अत्यन्त अनुचित काम तपाईँहरू गर्दै हुनुहुन्छ। तपाईँहरूको सोच नै गलत छ। बिहार र युपीसँगको वैवाहिक सम्बन्ध तोडेर नेपालको राष्ट्र बलियो हुन्छ जुन तपाईँहरूको चिन्तन छ, मानसिकता छ, त्यो खोटपूर्ण मानसिकता छ। त्यो एन्टी इन्डियन नेसनलिजममा आधारित छ, त्यो एन्टी मधेसी नेसनलिजममा आधारित छ। त्यो मानसिकता त्यो प्रगतिशील पार्टीले राख्ने मानसिकता होइन। मार्क्सवादी लेनिनवादी कम्युनिस्टहरूले, अन्तर्राष्ट्रियतावादी कम्युनिस्टहरूले राख्ने मानसिकता त्यो होइन। त्यो मानसिकता अत्यन्त मण्डले राष्ट्रवादी मानसिकता हो। त्यो प्रतिक्रान्तिकारी मानसिकता, क्रान्ति विरोधी मानसिकता हो। त्यो
त्यसकारण आज सम्मानीय अध्यक्ष महोदय यो विषय म यति मात्रै भन्छु। म निवेदन गर्न चाहन्छु, म पोलिटिकली अट्याक गरेको हुँ र आग्रह गर्दैछु म कि पुनर्विचार होस्। नेकपाका आदरणीय नेताहरूले यस विषयमा पुनर्विचार गर्नुहोस्, नभए भोलि कम्युनिस्ट एकातिर काङ्ग्रेस र मधेसवादी अर्कोतिर भएर मुलुकलाई राजनीतिक ध्रुवीकरण लैजाने, मुठभेड गराउने र प्रकारान्तरले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पल्टाइदिने, दुर्घटनामा लगिदिने यो कामको अगुवाई तपाईँहरू नगर्नुहोस्। तपाईँहरूको फरेन पोलिसी एक पाखे भयो। पार्टीको गलत निर्णयको कारणले यदि यो मुलुक अङ्ग्रेज नागरिकताको बारेमा म म्यासेज दुनियाँमा गएको छ, अब हामी चिनिया क्याम्पमा गयौँ भन्ने म्यासेज गएको छ। के यो ठिक भइराखेको छ? दुवैलाई कसैलाई अगाडि कसैले पछाडि गर्नु हुँदैन भन्ने चाहिँ मुलुक पोलिटिकल दुर्घटनातिर जाँदैछ। त्यतातिर तपाईँ धकेल्ने काम, मुलुकमा आगो। त्यो विशेष समयमा राख्नु होला। कुनै नियम आकर्षित भएको छैन। म बस्नलाई गर्छु। अहिले बसौँ मानिने अब अहिले बसौँ। अहिले जुन सरकारको आफ्नो प्रतिबद्धता छ भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गर्न नदिने जुन प्रतिबद्धता छ, त्यो प्रतिबद्धता अनुसारका पनि कतिपय यो ऐनभित्रका विषयवस्तुहरूलाई व्यवस्थापन गर्नुपर्ने भएको कारणले र खास गरिकन यहाँ बाहिर फेर अलिकति बढ्ता हल्ला चर्चामा आएको के छ भन्दाखेरि चाहिँ अब यसले सबै चाहिँ क्षेत्रलाई चाहिँ राज्यले चाहिँ सबै चाहिँ अख्तियारलाई जिम्मा दिने भयो भन्ने खालको हल्ला प्रसङ्गहरू पनि आएको प्रसङ्गमा म यति मात्रै निवेदन गर्न चाहन्छु कि वास्तवमा यो भ्रष्टाचारका सन्दर्भमा जुन विश्व महासन्धि छ, त्यो महासन्धिको अवधारणालाई पनि हामीले एडप्ट गर्नुपर्ने भएको हुनाले निजी क्षेत्रलाई पनि भ्रष्टाचार हेर्नको लागि सम्बन्धित निकायलाई केही न केही स्पेस दिनुपर्ने एउटा हाम्रो त्यो महासन्धिको प्रावधान अनुरूप पनि भएको कारणले सरकारले चाहिँ प्रचलित कानुन बमोजिमका केही सङ्घ संस्थाहरूलाई हेर्ने गरी यो प्रस्ताव आएको र छलफलबाट हामीले खास गरिकन यो पहिला पनि भएको व्यवस्था कि सरकारले तोके अनुसार अन्य सङ्घ संस्थाहरूलाई पनि हेर्न सक्ने जिम्मा जो पहिला पनि व्यवस्था थियो, त्यही व्यवस्था अनुरूप नै अहिले खास गरिकन यो के छ भन्दाखेरि खास गरिकन यो पब्लिक लिमिटेड कम्पनीहरू जो सेवा प्रवाहको क्षेत्रमा कार्यरत छन्, ती संस्थाहरूको बारेमा सरकारले तोकेर चाहिँ ती कुराहरूलाई हेर्न सक्ने प्रोभिजनका साथ यसलाई चाहिँ व्यवस्थापन भएको छ। त्यसो भएको हुनाले यो सबै चाहिँ सङ्घ संस्था, महिला उपसमिति, महिला समूहलाई पनि अख्तियारको जिम्मा लाउने भयो भन्ने खालको जो बाहिर भ्रम छ, त्यस्तो नरहेको बेहोरा समेत म निवेदन गर्दै सम्माननीय अध्यक्ष महोदयको अनुमतिले समितिद्वारा पारित अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 सम्बन्धी प्रतिवेदन सम्मानित सदन समक्ष पेश गर्छु। धन्यवाद। त्यो विशेष समयमा राख्नु होला। कुनै नियम आकर्षित भएको छैन। म बस्नलाई गर्छु। अहिले बसौँ मानिने अब अहिले बसौँ। सम्माननीय अध्यक्ष महोदय, अब 1-2 मिनट म अर्को विषय उठाउन चाहन्छु। म यो बहुत सन्तुलित भाषामा तर अत्यन्त गम्भीर, तपाईँहरूको फरेन पोलिसी एक पाखे भयो। शब्दलाई चाहिँ यो संविधानमा नरहेको कारणले गर्दा तदनुकूल व्यवस्थापन गर्नको लागि पनि र त्यो अनुचित कार्यका कुराहरूलाई पनि कसरी चाहिँ कानुनमा समावेश गर्ने भन्ने हिसाबबाट यसलाई संविधान अनुकूल बनाउनको लागि यो यसलाई संशोधन गर्नुपर्ने एउटा आवश्यकता रहेको देखिन्छ भने, दोस्रो भनेको नेपाल चाहिँ यो भ्रष्टाचार सम्बन्धी जुन विश्व महासन्धि छ, त्यो महासन्धिको पक्ष राष्ट्र भएको कारणले महासन्धिको भावना अनुरूप पनि यी ऐनहरूलाई चाहिँ मिलाउनु पर्ने भएको कारणले गर्दा पनि यो संशोधनको रूपमा आएको देखिन्छ। खास गरिकन महासन्धिले चाहिँ पब्लिक क्षेत्र, प्राइभेट क्षेत्र र पोलिटिकल पार्टी लगायत माननीय सदस्यहरू, अब म माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुङ आम्फेलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही अध्यादेश खारेज गरी